भर्खरै रौतहटमा घाँटी रेटेर युवकको हत्या हुलाकी सडक छेउमा भेटियो शव र मोटरसाइकल। रासोपाका सांसदहरू क्रिकेटको जर्सी लगाएर संसद बैठकमा। रोस्टममा उभिएर लिङ्गदेनले अर्थमन्त्री खोजेपछि 15 मिनेटलाई बैठक स्थगित। सिखरी लुट्ने र किन्ने 3 जना पक्राउ। बालेनमाथि संसदमा खनिए एमाले आफ्नै आमाको अस्तित्वमाथि चिथुरेको आरोप। विद्यार्थीलाई कुटपिट गर्ने शिक्षक पक्राउ। विस्फोट र पदार्थ सहित 2 जना पक्राउ। नुहाउने क्रममा करेन्ट लागेर 1 जनाको मृत्यु। अर्थमन्त्री पुनसँग एमसिसी उपाध्यक्ष बुकसँग भेटघाट। के कुराकानी भयो त सब जानकारी। विद्युतीय सवारीहरूमा लगाइएको कर फिर्ता लिन अध्यक्ष लिङ्गदेनको आग्रह। काठमाडौँमा डेरा गरी बस्नेको कोठाबाट गहना चोरी। हिमाचलबाट अभिनेत्री कङ्गनाले जितिन चुनाव। र जितको नजिक पुगे राहुल गान्धी। आजको भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, रौतहट राजपुर नगरपालिका 1 पिपरा भगवानपुरमा एक व्यक्तिको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव फेला परेको छ। भारतीय सीमासँग जोडिएको भगवानपुरको पूर्वपट्टि इन्द्रिस गेट छेउ हुलाकी सडक खण्डमा 45 वर्षीय भारतीय नागरिकको हत्या गरिएको अवस्थामा शव फेला परेको हो। धारिलो हतियारले घाँटी रेटेर हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले भनेको छ। मृतकको गोजीबाट प्राप्त कागज पत्रमा भारत बिहार मोतिहारीको ठेगाना उल्लेख गरिएको छ। मृतकको स्पष्ट शनाखत भने नभएको जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी एलिजा गिरीले जानकारी दिनुभयो। मृतकको शवको केही पर CJ01-2568 नम्बरको मोटरसाइकल बरामद भएको छ। उक्त भारतीय नागरिकको सोही ठाउँमा हत्या गरिएको छ वा अन्य ठाउँबाट हत्या गरेर त्यहाँ फालिएको हो खुल्न सकेको छैन। हत्या कसले र किन गरेको हो त्यस सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विद्युतीय सवारीहरूमा लगाइएको कर फिर्ता लिन अर्थमन्त्री वर्षमान पुनलाई आग्रह गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 बजेटमाथि छलफल गर्दै अध्यक्ष लिङ्गदेनले विद्युतीय सवारीहरूमा लगाइएको कर फिर्ता लिन आग्रह गरेका हुन्। उनले विद्युतीय खपत गर्नका लागि विदेशमा बेच्नुपर्ने अवस्था भएको अवस्थामा विद्युतीय सवारीमा कर लगाउनु उचित नभएको बताएका हुन्। अध्यक्ष लिङ्गदेनले कसैको कुरा सुनेर केवल राजस्व वृद्धि गर्ने भनी विद्युतीय सवारीमा कर लगाउनु उचित नभएको बताए। उनले सधैँभरि अनुमान अनुदान र ऋणमा आधारित भएर बजेट ल्याउने गरेको भन्दै यो प्रक्रिया असफल भएको बताए। उनले पुँजीगत खर्च र चालु खर्चको दूरी बढेको भन्दै त्यसलाई साघुर्याले कुनै प्रत्ययन नभएको पनि बताएका छन्। त्यस्तै दर्शकबिन, सत्तारूढ दल नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा
काठमाडौँ महानगर प्रमुख बालेन शाहमाथि खनिएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै एमाले सचिव एन सांसद योगेश भट्टराईले बालेनमाथि विभिन्न आरोप लगाए। सभामुखबाट बोल्नका लागि 17 मिनट समय पाएका भट्टराईले अधिकांश समय बालेन विरुद्ध प्रयोग गरे। उनले एमाले अध्यक्ष ओलीमाथि मजाक गर्नु आफ्नै आमाको अस्तित्वमाथि चिथुर्नु सर भएको टिप्पणी गरे। जुन नेताहरू जेल बसेर लडेर लोकतन्त्र ल्याए तिनै नेताहरू विरुद्ध मजाक गर्नु आफ्नै आमाको अस्तित्वमाथि अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउने काम गरेको आरोप लगाएका छन्। सांसद भट्टराईले राजनीतिक इतिहास साक्षीप्रति घृणा फैलाएको भन्दै बालेनको देशप्रतिमाथि देशभक्तिमाथि नै प्रश्न चिन्ह खडा गरे। उनले साइबर व्यङ्ग्यबाट राजनीतिमा सधैँ नटिकिने टिप्पणी समेत गरेका छन्। त्यस्तै दर्शकबिन सुनको सिक्री लुट्ने र किनबेच गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खा घर भएर कपुरधारा बस्ने 28 वर्षीय उषा विष्ट, सर्लाई घर भएर काठमाडौँ बस्ने रामहरि खड्का र हरि शङ्कर चौधरी रहेका छन्। वैशाख 30 सुन्दराबाट एउटै ट्याक्सीमा चढेका कविराज नेपालीको घाँटीमा लगाएको सिक्री विष्टले लुटेर भागेकी हुन्। आरोपी विष्टलाई माछा पोखरीबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उषा विष्टले लुटेको सुन रामहरि खड्काले चाहिलमा बस्ने 37 वर्षीय हरि शङ्कर चौधरीलाई बेचेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। त्यस्तै दर्शकबिन नुहाउने क्रममा करेन्ट लागेर 1 किशोरको मृत्यु भएको छ। मधुवन नगरपालिका 7 भन्सा टोल बस्ने मनोज कर्णको छोरा 14 वर्षीय आयुष कर्णको करेन्ट लागेर सोमबार दिउँसो मृत्यु भएको हो। आफ्नै घर पछाडि रहेको सिँचाइ गर्नको लागि बनाइएको बोर्डिङमा मोटर जडान गरी नुहाउने क्रममा अचानक करेन्ट लागेर उनी गम्भीर घाइते भएका थिए। उनको बर्दिया अस्पताल गुलरियामा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन पोखरा महानगरपालिका 32 युनिभर इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 5 अध्ययनरत 9 वर्षीय बालकलाई कुटपिट गरेको अभियोगमा आइतबार सोही विद्यालयका शिक्षक पक्राउ परेका थिए। पक्राउ पर्नेमा रूपा गाउँपालिका 3 खोलाको छेउ बस्ने 32 वर्षीय सुदीप अधिकारी रहेका छन्। अधिकारीले ती बालकलाई होमवर्क नगरेको र अक्षर नराम्रो भएको भनी लट्ठीले प्रहार गरी घाइते बनाइएको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनी उप्पर जिल्ला अदालत कास्कीबाट बाल बालिका सम्बन्धी एन 2075 दफा 66 अन्तर्गतको कसुरमा 5 म्याद थप अनुमति लिई प्रहरीबाट आवश्यक अनुसन्धान भइरहेको छ। उक्त कसुरमा 1 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। त्यस्तै दर्शकबिन काठमाडौँको तारकेश्वर नगरपालिका 8 सोमबार चोरी भएको छ। जरमुङ गाउँ गौरी गाउँ डेरा गरी बस्ने 26 वर्षीय सपना डोङ्गोलको कोठाबाट कोही नभएको अवस्थामा चोरी भएको हो। प्रहरीका अनुसार 7 बराबरको सुनका विभिन्न गरगना सोमबार चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुकै साथी यस सम्बन्धमा आवश्यक अनुसन्धान